एनालाइसिस भन्नु मतलब हामी सबभन्दा पहिले के आज बुझ्छौँ भन्दाखेरि जुन हामी फिल्डमा एक्सपेरिमेन्ट गर्न जाँदाखेरि कस्तो टाइपको डिजाइनहरू हुन्छ र त्यसमा डिजाइन गर्दाखेरि हामी कुन कुन कुराहरू कन्सिडर गर्छौँ, त्यसको फ्याक्टर्सहरू के छन्। जस्ट त्यो हामी फिल्डमा जाँदाखेरि रिसर्चको पर्पजले जाँदाखेरि त्यसमा के आइडियाहरू चाहिन्छन्, त्यसको बेसिक कन्सेप्टको बारेमा हामी डिस्कसन गर्छौँ। त्यसमा आजको टपिकले हामीले के इन्क्लुड गरेका छौँ भन्दाखेरि we will deal about the introduction of experimental design. Then after that we will talk about the concept and its terms related with experimental design. Then after that we will discuss about the types of design with specific examples. Then we will discuss about the RCBDs and its purpose of blocking and techniques, guidelines, blocking, and then after that randomizations and layout for the RCBDs. And then finally for the data analysis we will discuss about the ANOVA with some examples. आजको टपिक अलिक बेसी नै टाइम कन्ज्युमिङ हुन्छ होला, तर यो जुन प्र्याक्टिकल फिल्डमा हामी रिसर्च पर्पजले जाँदाखेरि यो सबैलाई हेल्पफुल हुन्छ भन्ने तरिकाले हामी आज अगाडि बढ्छौँ र यसबाट केही न केही भयो नि हामी सिक्छौँ। र यो जेनरली बेसिक हाम्रो इकोनोमिक्सतिर जाँदाखेरि वा त्यसमा भएको टर्मिनोलोजीहरू पनि यसमा डिस्कसन हुने भएकोले यो अलिक इम्पोर्टेन्ट पनि छन् र पछि पनि यो हामी पढ्दै जाँदाखेरि हाम्रो एकाडेमिकलाई नै पनि यसले धेरै इन्हेन्स गर्ने काम गर्छन्। र हामी यसबाट सबभन्दा पहिले एक्सपेरिमेन्टको हामी इन्ट्रोडक्सनबाट थाल्छौँ। यो वर्ल्डमा अर्थमा हेऱ्यो भने लगभग 90% जति एक्सपेरिमेन्टहरू जुन एक्सपेरिमेन्टल मेथडबाट हुन्छन् कि यो एउटा एक्सपेरिमेन्टल मेथड्सको पनि हामी यसमा अहिले टाइप्स र त्यसपछि त्यसमा युज हुने भेरिएबल्सहरूको बारेमा कुरा गर्छौँ। अब टाइप्सको कुरा गर्दाखेरि यसमा दुईवटा तरिका छन्, एउटा नेचुरलिस्टिक छन् र अर्को क्वासिक छन्। क्वासिक भनेको फेक हुन्छन्। अहिले सबभन्दा पहिले हामी नेचुरलिस्टिक बुझौँ। नेचुरलिस्टिकमा के हुन्छ भन्दाखेरि जति पनि अब त्यो बेसिकली यसमा हाम्रो एग्रिकल्चर फिल्डमा हुने जति पनि रिसर्चहरू छन् त्यो सबै नेचुरलिस्टिक भ्यूबाटै हामी गर्छौँ। किनभने हामी नेचुरल भनेको जस्ट हामी फिल्डमा जान्छौँ, फिल्डमा गइसकेपछि त्यहाँ भएको जति पनि अब प्लान्टहरू छन्, अब प्लान्टहरू भयो भने त्यसको हामी स्टडी गरेर त्यसको क्यारेक्टर्सहरू वा त्यसमा जुन हाम्रो प्यारामिटर्सहरू हुन्छन् त्यसमा कस्तो कस्तो इफेक्टहरू देखाउँछन् त्योले गर्दाखेरि हामी यदि स्टडी वा रिसर्च गरेको छ भने त्यो नेचुरलिस्टिक हुन जान्छन्। अब जस्तै यो मेडिकल फिल्डमा पनि यसको नेचुरलिस्टिक भन्दा नेचुरलिस्टिक र क्वासिक दुइटै त्यहाँ युज हुन्छ। मेडिकल फिल्डमा जस्तै अब एनिमल्सहरूमै ट्रायलहरू गर्नु पर्यो भने त्यो बेसिकली नेचुरल फिल्डमा भयो। नेचुरल फिल्डलाई वा एनिमल्सहरू छ भने त्यसलाई कन्ट्रोलमा राखेर एक्सपेरिमेन्टल जुन ल्याबमा हुन्छन् त्यहाँ राखेर त्यसको नेचुरल क्यारेक्टर्सहरू वा नेचुरल कम्पोनेन्टहरूको स्टडी गर्यो भने इट कम्स अन्डर नेचुरलिस्टिक हुन्छन्। तर त्यसैलाई यदि हामी नेचुरलिस्टिक नभएर यो क्वासिक भनेको मतलब जसरी यो इङ्ग्लिस वर्ड नभए नि ल्याटिनमा यसको खास अर्थ भनेको फेक हो। र यसमा के हुन्छ भन्दाखेरि हामी कुनै पनि स्टडी गर्दाखेरि त्यसलाई नेचुरल कन्डिसनलाई हामी स्टडी गर्छौँ, तर नेचुरल कन्डिसन हामी आर्टिफिसियली क्रिएट गर्छौँ कि जसरी यदि हामीलाई कुनै कुराहरू स्टडी गर्नु पर्यो भने त्यसको हाम्रो अब सबै रिसर्चहरूमा त नेचुरली कुनै कन्डिसनहरू एभाइलेबल हुँदैन। जसरी यदि हामी कुनै प्यारेन्ट्सहरूको डेथ भयो त्यसले गर्दाखेरि स्टुडेन्ट वा बच्चाहरूमा चिल्ड्रेनमा कस्तो इफेक्ट परिरहेछन्, हाउ डज इट इफेक्ट द चाइल्ड भन्ने कुराहरू यदि हामी रिसर्च त्यस्तो टाइपको टपिकहरूमा यदि रिसर्च गर्छौँ भने त्यसमा बेसिकली यो फेक क्वासिक भन्ने तरिकाले गरिन्छ। त्यसमा नेचुरली त अब कसैलाई अब प्यारेन्ट्सहरू डेथ भएको वा त्यसको सेपरेसन त देखाउन नसक्ने भएकोले तिनीहरूले के गर्छन् आर्टिफिसियली भिडियोबाट क्रिएट गरेर अनि त्यसपछि देखाएर त्यसको फेक आइडिया पहिले दिन्छन् र त्यसले गर्दाखेरि त्यसको साइकोलोजिकल कसरी असर पारिरहेछन् त्यसको बारेमा स्टडी गरिन्छ भने त्यो क्वासिक वा फेक अन्तर्गत आउँछ। यो बेसिकली मेडिकल फिल्डहरूमा बेसी युज हुन्छन् र हाम्रो एग्रिकल्चर फिल्डमा युज हुने भनेको यो नेचुरलिस्टिक हो। अब यसको भेरिएबल्सहरू हेऱ्यो भने भेरिएबल्समा डिपेन्डेन्ट छन्। सो हामी यसको बारेमा अर्को स्लाइडमा यसको अझै डिटेलमा कुरा गर्छौँ। अब बेसिकली कन्सेप्ट अफ एक्सपेरिमेन्टल डिजाइनमा हेर्दाखेरि यसमा युज हुने जुन टर्मिनोलोजीहरू छन् त्यो के छन् यो बेसिकली हाम्रो इकोनोमिक्ससँग पनि रिलेटेड भएकोले हामी यसलाई मजाले बुझ्न सक्छौँ। सबभन्दा पहिले छन् इन्डिपेन्डेन्ट भेरिएबल, त्यसपछि अझै छन् डिपेन्डेन्ट भेरिएबल्स, देन कन्स्ट्यान्ट, कन्ट्रोल ग्रुप्स, एक्सपेरिमेन्टल ग्रुप्स र रिपिटेड ट्रायल्स। यो कुराहरू बेसिक हुन जान्छन् हामी एक्सपेरिमेन्टल डिजाइनको कुरा गर्दाखेरि। र एक्सपेरिमेन्टली फिल्डमा ट्रायल गर्दाखेरि त्यसमा यो कुराहरू मजाले कन्सेप्ट क्लियर हुनुपर्छ। र
र सबभन्दा पहिले हामी इन्डिपेन्डेन्ट भेरिएबल्सको कुरा गर्छौँ। इन्डिपेन्डेन्ट भेरिएबल्स इज द्याट भेरिएबल्स विच क्यान बी चेन्ज एकर्डिङ टु द पर्पोज बाई द एक्सपेरिमेन्टर। भन्नुको मतलब जुन हामी एक्सपेरिमेन्टर जुन छन्, रिसर्चर छन्, त्यसले आफ्नो पर्पोजको अनुसार, आफ्नो निडको अनुसार उसले एकर्डिङ टु पर्पोज के गर्छन्, त्यसलाई यदि चेन्ज गर्न सक्यो भने त्यो भेरिएबल उसले त्यो जुन हामी बेसिकली यसलाई के भनेर भन्छौँ भन्दाखेरि इट इज अल्सो नोन एज द काउज, स्टिमुलस, रिजन्स अर मेनिपुलेटेड भेरिएबल्स। भन्नुको मतलब हामी यो भेरिएबल्सलाई आफैले जुन रिसर्चर छन् त्यो रिसर्चरले के गर्न सक्छ भन्दाखेरि दे क्यान चेन्ज एकर्डिङ टु देयर निड्स एन्ड सो दिस इज द इफ पाथ अफ द हाइपोथेसिस। भन्नुको मतलब हाम्रो हाइपोथेसिसमा यो गर्यो भने जुन काउज हुन्छ नि, काउज र काउज हामी जुन आफ्नो रिसर्चरको हातमा हुन्छन्, त्यसलाई हामी मोडिफाई गरेर एकर्डिङ टु द्याट वी क्यान एबल्स टु गेट द रिजल्ट। So it is considered as the if path of hypothesis. When we go under the trials, then we consider some hypothesis, and for that hypothesis these independent variables will act as the if path. It depends upon the parameters which is under the control of experimenter. So हामीले कन्ट्रोल गर्न सक्ने जति पनि प्यारामिटर्सहरू छन् त्यो सबै के हुन्छन् भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल हुन जान्छन्। त्यसलाई हामी इक्जाम्पलको तरिकाले पनि बुझ्छौँ। अब डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्दाखेरि those variables that responds। भन्नुको मतलब इन्डिपेन्डेन्ट भेरिएबल हामी चेन्ज गर्दाखेरि if we modify the independent variables, then what type of effect it will get, that depends on the dependent variables। भन्नुको मतलब यदि हामी इन्डिपेन्डेन्ट भेरिएबल्सलाई मोडिफाई गर्यो, चेन्ज गर्यो भने according to that it shows the effects, and that effects is shown by the dependent variables. It is also known as the effect, result or the responding variables. इन्डिपेन्डेन्ट भेरिएबल्स त्यस्तो भेरिएबल हो जसलाई हामीले चेन्ज गर्न सक्छौँ र एकर्डिङ टु द्याट द डिपेन्डेन्ट भेरिएबलले के गर्छ भन्दाखेरि त्यसको इफेक्ट देखाउने काम गर्छ। र इट इज अल्सो कन्सिडर्ड एज द देन पार्ट अफ हाइपोथेसिस। जुन हाम्रो हाइपोथेसिस हुन्छ यी पार्ट इन्डिपेन्डेन्ट भेरिएबल हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भनेको त्यसको देन पार्ट हो। र यसलाई हामी इक्जाम्पलको तरिकाले यसरी बुझ्न सक्छौँ। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई कसरी छुट्याउने एउटा तरिका के छ भन्दाखेरि जुन काउज हुन्छन्, सिम्पली काउज हुन्छन् त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो भन्दाखेरि त्यसको इफेक्ट जुन हुन्छ त्यो भनेको डिपेन्डेन्ट भेरिएबल छ। जसरी हामी इक्जाम्पलको रूपमा दिन सक्छौँ, डु द पिपल विथ द पिङ्क सर्ट गेट मोर जब इन्टरभ्युज। भन्नुको मतलब यदि पिङ्क सर्ट लगाएको मान्छेहरू छ भने त्यसले बेसी जब इन्टरभ्यू पाउन सक्छ भन्ने जुन पिङ्क सर्ट भन्ने जुन कल छन् त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो भने भन्दाखेरि यो जो जब इन्टरभ्यू पाउने जुन चान्स छ त्यो भनेको त्यसको इफेक्ट भयो, त्यो डिपेन्डेन्ट भेरिएबल छ। त्यसै गरी इफेक्ट डज द क्याफिन ह्याभ अन द मेमोरी। मेमोरीमा जुन हाम्रो मेमोरी छन्, मेमोरी छन्, त्यसमा क्याफिनको कतिको असर छ। भन्नुको मतलब क्याफिन हामी कन्ज्युम गर्ने कतिको एमाउन्टमा कन्ज्युम गर्छौँ त्यो हाम्रो के भयो भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल भयो। र त्यसले गर्दाखेरि हाम्रो मेमोरीमा कसरी असर पार्छन् त्यो सबै डिपेन्डेन्ट भेरिएबल अन्तर्गत आयो। त्यसै गरी स्कोर्स अन द टेस्ट इम्प्रुभ्स विथ द टाइम स्पेन्ड अन द स्टडी। हामी कतिको घन्टा वा कतिको टाइम लगाएर हामी पढ्छौँ त्यसले हाम्रो स्कोर इन्हेन्समा कतिको असर गर्छन्। भन्नुको मतलब हामी टाइम कति स्पेन्ड गर्छौँ त्यो इन्डिपेन्डेन्ट आफैमा इन्डिपेन्डेन्ट भेरिएबल भएपछि त्यसले हाम्रो टेस्ट जुन स्कोर्स छन् त्यो स्कोरमा कतिको असर पार्छन् त्यो भनेको आफैमा डिपेन्डेन्ट भेरिएबल हुन गयो। त्यसै गरी हामी एग्रिकल्चर फिल्डमा भएकोले हामी सिम्पली यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि एउटा फिल्डमा हामीले जुन इनपुट लगाउँछौँ, बेसिकली फर्स्ट इनपुट जुन हामी हाल्छौँ त्यो इनपुट आफैमा इन्डिपेन्डेन्ट भेरिएबल हुन जान्छन् र त्यसबाट आउने जुन इफेक्ट छ भन्नु मतलब जुन हाम्रो प्रोडक्सन हुन्छन् वा हाम्रो इल्ड हुन्छन् त्यसमा के असर पार्छन् त्यो के हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल। अर्को पनि एउटा इक्जाम्पल के छ, यो डज एग्रिगेसन इन्क्रिजेस विथ द कन्जम्सन अफ अल्कोहल। हामी अल्कोहल यदि कन्ज्युम गर्यो भने त्यसले हाम्रो एग्रिगेसन लेभललाई कतिको इन्हेन्स गर्न सक्छ। भन्नुको मतलब हाम्रो कन्ज्युम्सन अफ अल्कोहल इन्डिपेन्डेन्ट भेरिएबल भयो र त्यसले जुन इफेक्ट देखाउँछन् लेभल अफ एग्रिगेसन त्यो के भयो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भयो। नाउ वी विल मुभ टु नेक्स्ट स्लाइड्स एन्ड सो द एक्सपेरिमेन्टल मेथड्स मा एउटा अझै के भेरिएबल छ भन्दाखेरि कन्फाउन्डिङ भेरिएबल छ। हामी दुईवटा मेन बेसिकली युज हुने भनेको इन्डिपेन्डेन्ट भेरिएबल्स र डिपेन्डेन्ट भेरिएबल भयो। त्योभन्दा अतिरिक्त एउटा कन्फाउन्डिङ भेरिएबल्स भनेर आउँछन् जुन दिज आर द फ्याक्टर्स अदर देन द इन्डिपेन्डेन्ट भेरिएबल्स। इन्डिपेन्डेन्ट भेरिएबलभन्दा बाहिरको यो फ्याक्टर्स हो तर यसले के गर्छ भन्दाखेरि हाम्रो रिजल्टलाई असर पार्छन्, हाम्रो रिजल्टलाई केही हदसम्म यसले मोडिफाई गर्न सक्छन्।
त्यस्तो टाइपको भेरिएबल्सहरूलाई हामी सिम्पली कन्फाउन्डिङ भेरिएबल्स भन्छौँ। हामी कन्सिडर गर्दैनौँ, तर त्यो टाइपको भेरिएबल्सहरूले पनि रिजल्टलाई के गर्छ भन्दाखेरि असर गर्छ। सो फ्रम द पिङ्क सर्ट जुन हाम्रो इन्टरभ्यूको कुरा गऱ्यौँ, इन्टरभ्यूमा पिङ्क सर्ट लगाएको मान्छेले कतिको जब पाउँछन् वा इन्टरभ्यू कतिको फेस गर्छन्, बेसी त्यो गर्छन्। अब त्यसमा अरू के फ्याक्टर्सहरू छन् भन्दाखेरि त्यसको सर्टको स्टाइल कस्तो छ, त्यसै गरी त्यो आइरन छ कि छैन, त्यसको हेयर कट भयो, अब त्यसले सेभ गरेको छ कि छैन, त्यस्तो के कुरा अरू जुन एक्स्ट्रा फ्याक्टर्सहरू छन् जसले रिजल्टमा इन्डाइरेक्टली के हुन्छ भन्दाखेरि असर पुर्याउँछन्। That type of variables are considered as the confounding variables. Now, we will talk about the constants. So, these all are the factors that are not allowed to change during experiments. So, हामी के हुन्छ भन्दाखेरि अब एक्सपेरिमेन्ट थाल्दाखेरि त्यहाँ केही कन्स्ट्यान्ट टर्महरू हुन्छन् जुन के हुन्छन् त्यो होल एक्सपेरिमेन्टको बेलासम्म हुँदाखेरि हामी चेन्ज गर्न पाउँदैनौँ कि त्यस्तो टाइपको जुन टर्मिनोलोजी जुन फ्याक्टर्सहरू हुन्छन् त्यसलाई हामी सिम्पली कन्स्ट्यान्ट भन्छौँ। भन्नुको मतलब त्यो एक्सपेरिमेन्ट हुन्जेल त्यसलाई हामी चेन्ज गर्न पाउँदैनौँ। त्यसै गरी अर्को छन् कन्ट्रोल ग्रुप। अब ग्रुपमा पनि अब एक्सपेरिमेन्टल ग्रुप हुन्छन् र कन्ट्रोल ग्रुप हुन्छन्। कन्ट्रोल ग्रुप भनेको हाम्रो के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड जुन एउटा भ्याल्यु हुन्छन्, हामी बेसिकली अब फिल्डमा एक्सपेरिमेन्ट गर्छौँ हामी वा केही स्टडी गर्छौँ भन्दाखेरि त्यति बेला यो कन्ट्रोल ग्रुप जुन हाम्रो प्लट पनि छुट्याउँदाखेरि हामी यो दुईटामा बेसी ध्यान पुर्याउँछौँ कि जुन कन्ट्रोल ग्रुप हुन्छन्, अर्को जुन ट्रायल ग्रुप हुन्छन् वा एक्सपेरिमेन्टल ग्रुप हुन्छन्, त्यो बेसिकली तिनीहरूको डिफ्रेन्स के त, यो कुरा पनि धेरै जुन स्टुडेन्टहरूलाई अलिक सम्झिन अलिक गाह्रो हुन्छ। त्यसलाई हामी बेसिकली कसरी बुझ्छौँ भन्दाखेरि यो कन्ट्रोल ग्रुप भनेको स्ट्यान्डर्ड फर्म हो जसलाई जुन हामी स्टडीमा कन्सिडर गरेको जति पनि प्यारामिटर्सहरू छन् त्यसलाई त्यसको ट्रिटमेन्ट यसमा गरिँदैन। यसलाई जस्ट के हुन्छ भन्दाखेरि नेचुरल स्टेटमा छाडिन्छ, जुन स्ट्यान्डर्ड भ्यालुमा छरिन्छन् र यसको आधारमा अरू जति पनि फ्याक्टर्सहरू वा एक्सपेरिमेन्टल हामी ट्रायलहरू छन् त्यो सबैलाई यसकोसँग कम्पेयर गरेर पढिन्छ वा त्यसलाई कम्पेयर गरिन्छन्। अर्को अब कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुपको डिफ्रेन्स चाहिँ अहिले हामी बुझ्छौँ। यो एक्सपेरिमेन्टल ग्रुप भनेको दिज आर द ग्रुप्स बिङ टेस्टेड विथ द्याट इन्डिपेन्डेन्ट भेरिएबल। जति पनि इन्डिपेन्डेन्ट भेरिएबल छन् जुन रिसर्चरको कन्ट्रोलमा हुन्छन् त्यसलाई के गर्छौँ हामी यसमा टेस्ट गर्छौँ। एक्सपेरिमेन्टल ग्रुपमा जुन इन्डिपेन्डेन्ट भेरिएबल्सहरू छन् त्यसलाई हामी ट्रायल गर्छौँ र अकर्डिङ टु द्याट वी क्यान कम्पेयर दिस विथ द कन्ट्रोल ग्रुप्स, and then after that finally we can study these all factors. So each test group has only one factors different from the other test groups, and that is the independent variables we consider here on these experimental groups. र यसको अर्को फ्याक्टर्स के छ भन्दाखेरि रिपिटेड ट्रायल्स, र रिपिटेड ट्रायल्सले पनि एउटा बेसिक रोल प्ले गर्छन् एक्सपेरिमेन्टल डिजाइनमा। के हुन्छ भन्दाखेरि हामी जतिपल्ट एउटा एक्सपेरिमेन्टको ट्रायल बढाउँछौँ, जति हामी ट्रायल बढाउँछौँ त्यो अनुसार त्यसको इररको एमाउन्ट पनि घट्न जान्छन्। हामी एक्सपेरिमेन्ट गर्दाखेरि एकपल्ट कुनै पनि ट्रायल यदि एकपल्ट गरेर त्यसको रिजल्ट निकाल्छौँ भने त्योभन्दा जति हामी ट्रायल बढाउँदै जान्छौँ त्यो अनुसार त्यसको इफिसियन्सी पनि बढ्दै जान्छन् र त्यसको के हुन्छ भन्दाखेरि जुन हाम्रो इररको एमाउन्ट हुन्छन् त्यो घट्न पुग्छन्। The number of times that experiment has been repeated, you simply trial बुझ्न सकिन्छ। Now the more times you repeated the experiment, the more valid is your result. हामी जतिपल्ट आफ्नो एक्सपेरिमेन्टलाई हामी इन्क्रिज गर्दै जान्छौँ वा त्यसको ट्रायल जति हामी बढाउँदै जान्छौँ, जति रिपिटेडली हामी एक्सपेरिमेन्ट गर्छौँ त्यही अनुसार त्यसको इफिसियन्सी पनि बढ्दै जान्छ। अब एक्सपेरिमेन्टल मेथड्स र जुन कन्ट्रोल ग्रुप छन्, कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुपको बेसिक के डिफ्रेन्स भयो भन्दाखेरि हाम्रो द ग्रुप्स द्याट इज एक्सपोज टु द इन्डिपेन्डेन्ट, यसमा बेसिकली इन्डिपेन्डेन्ट एक्सपेरिमेन्टल ग्रुपलाई जुन इन्डिपेन्डेन्ट भेरिएबल छ त्यसकोसँग ट्रिट गरिन्छ। तर जुन यो कन्ट्रोल ग्रुप छ त्यसलाई के गरिन्छ भन्दाखेरि त्यही सेम एक्सपेरिमेन्ट हो, सेम इन्भाइरोमेन्ट पनि सब कुरा सेम हुन्छन्, तर जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल वा ट्रिटमेन्ट जुन छ त्यो ट्रिटमेन्ट बेसिकली यो कन्ट्रोल ग्रुपलाई गरिँदैन। एउटा मात्रै डिफ्रेन्स के भयो भन्दाखेरि यसमा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू वा ट्रिटमेन्टलाई हामी कन्सिडर गर्छौँ एक्सपेरिमेन्टल ग्रुपलाई, तर त्यही नेचुरल कन्डिसन त्यही सबै कुरा सेम हुन्छन्, तर जुन हाम्रो ट्रिटमेन्ट हुन्छन् बेसिक ट्रिटमेन्ट हुन्छन् त्यो मात्रै हामी के गर्छौँ भन्दाखेरि गर्दैनौँ। र आइबिसिडिबी भन्ने चार्ट्स हामी युज गर्छौँ यसलाई बुझ्नको लागि। सिम्पली आइबी भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, सी भनेको कन्ट्रोल भयो र डिबी भनेको डिपेन्डेन्ट भेरिएबल भयो।
यसलाई हामी बुझ्न पनि हामीले त्यो प्र्याक्टिकल्ली त्यसको इक्जाम्पलहरू हामीले बुझिहाल्यौँ, किनभने इन्डिपेन्डेन्ट भेरिएबल भनेको काउज हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल इफेक्ट हो। अब यसलाई सिम्पली हामी एग्रिकल्चर फिल्डमा बुझ्दाखेरि जुन हाम्रो फिल्डमा यदि हामीले फर्टिलाइजर युज गरेका छौँ भने त्यो अनुसारले के हुन्छ, जति हामी फर्टिलाइजरको एमाउन्ट बढाउँदै जान्छौँ, जसरी पहिले 0 ड्रप्स हाल्यो, त्यसै गरी 2 ड्रप्स हाल्यो, 4 ड्रप हाल्यो, 6 ड्रप हाल्यो, एकर्डिङ टु द्याट के हुन्छन् डिपेन्डेन्ट भेरिएबलको भ्यालु पनि के हुन्छन् इन्क्रिज हुँदै जान्छन् वा चेन्ज हुँदै जान्छन्। यसले गर्दाखेरि जुन हाम्रो फर्टिलाइजर छन् वा इन्डिपेन्डेन्ट भेरिएबल छन्, यसले गर्दाखेरि जुन डिपेन्डेन्ट भेरिएबल छन् त्यसको भ्यालु चेन्ज हुन्छन्। द भेरिएबल्स द्याट यु विल चेन्ज इन द इन्डिपेन्डेन्ट भेरिएबल, जुन हामी रिसर्चरले चेन्ज गर्न सक्छ त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छन्। भन्दाखेरि जुन हामी फर्टिलाइजर युज गरिसकेपछि जुन एमाउन्ट हाम्रो जुन यिल्ड हुन्छन् त्यसमा फरक आउँछन्, त्यो भनेको के भयो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल्स भयो। यो दुईटाको जस्ट लिङ्क बुझिन्छन्। अब यसमा अब कन्स्ट्यान्टहरू के हुन्छन्, जुन हाम्रो प्लान्टको ग्रोथ भयो त्यो वा यिल्ड भयो, जे सबै यो इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट भएका कुराहरू सबै डिपेन्डेन्ट भेरिएबल्स भए र त्यही कन्स्ट्यान्टहरू के हुन सक्छन् भन्दाखेरि जस्ट एमाउन्ट अफ वाटर जुन हामी हाल्छौँ त्यो कन्डिसनमा सेम हाल्छौँ। त्यसै गरी टाइप्स अफ सोइल जुन हुन्छ हाम्रो त्यो पनि कन्स्ट्यान्ट हुन जान्छन् हामी। त्यसै गरी अर्को एमाउन्ट अफ सोइल भयो। त्यसै गरी टाइप्स अफ प्लान्ट्स हामी जुन एक्सपेरिमेन्टमा लिएका हुन्छन् त्यो सबै के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट हुन जान्छन्। त्यसै गरी टाइप्स अफ प्लान्टर्सहरू जुन छन्, त्यसै गरी द साइज अफ प्लान्टर भयो, टाइप्स अफ लाइट भयो, लोकेसनहरू सबै के हुन्छन् त्यो कन्स्ट्यान्ट हुन जान्छन् हामी। अब यसमा कन्ट्रोलमा के हुन्छन्, जुन फर्टिलाइजर यदि हामी डोजकै कुरा गरौँ वा हामीले इन्डिपेन्डेन्ट भेरिएबल्सहरू के त्यसलाई रिलेट गरेर हामी बुझ्न खोज्यौँ भने कन्ट्रोलमा बेसिकली सबै इन्भाइरोमेन्ट सेम छ। सबै इन्भाइरोमेन्ट सेम भए तापनि हामी के गर्छौँ भन्दाखेरि यसमा फर्टिलाइजर हाल्दैनौँ र जुन एक्सपेरिमेन्टल ग्रुप छ त्यसमा हामी के गर्छौँ कन्टिन्युसली जुन इन्डिपेन्डेन्ट भेरिएबल थिए भन्दाखेरि फर्टिलाइजर थियो त्यसलाई हामी इन्क्रिज गर्दै जान्छौँ। यो जुन फर्टिलाइजर एउटा ट्रायलमा हामी ट्रायल गर्दाखेरि यो 2 ड्रप्स हाल्यो, अर्कोमा 4 ड्रप्स र 6 ड्रप्स जुन एक्सपेरिमेन्टल ग्रुप्समा यो सबै हामी हाल्छौँ ट्रिटमेन्ट फरक गरेर बेसिकली। र यो यसको रिजल्ट दुइटैको हामी यो सबै यो 2 ड्रप हालेको, 4 ड्रप हालेको र 6 ड्रप हालेको सबैलाई हामी यो बेसिकली कन्ट्रोलसँग के गर्छौँ भन्दाखेरि कम्पेयर गर्छौँ। र लास्टमा अब एक्सपेरिमेन्टल मेथड्समा जाँदाखेरि जुन सेलेक्सनको पनि दुईवटा तरिका छन्। अब एउटा सेलेक्सन गर्दाखेरि एउटा बायस हुन जान्छन् र अर्को बायस भएकोले जुन हाम्रो रिजल्ट हुन्छन् त्यसमा यसले असर गर्ने भएकोले अर्को पनि हामी तरिकाबाट गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि कन्ट्रोल बाई ऱ्यान्डम भन्नु मतलब यो जुन हाम्रो बायस हुने चान्स हुन्छन् वा हामीलाई समस्या हुन्छ नि त, बायस गऱ्यो भने त्यसमा एरर आउने चान्स पनि बढ्छन् र जसले गर्दाखेरि हामी के गर्छौँ यसलाई ऱ्यान्डम तरिकाले गरेर हामी सेलेक्सन गर्छौँ ट्रिटमेन्ट। Assignment to the groups in a way that are systematic between the different groups. यो सेलेक्सनमा जस्ट हामी ऱ्यान्डमली के गर्छौँ वा सेलेक्ट गरेर पहिला नै सेलेक्ट गरेर दुईवटा ग्रुप छुट्याउँछौँ र त्यसको डिफ्रेन्ट ट्रिटमेन्ट गर्छौँ। तर त्यस्तो गर्दाखेरि त्यसमा सेलेक्सन बायस भएकोले सेलेक्सन हेलो 10 मिनट यो सेसनको बाँकी छ गर न। ल ठिक छ ल। अर्को चाहिँ कन्ट्रोल मेथड। यसैले हामी मेन जुन हाम्रो इरर हुन्छन् त्यो इररलाई कन्ट्रोल गर्नलाई हामी ऱ्यान्डम एसाइनमेन्ट मेथड गर्छौँ। ल अब हामी टाइप्स अफ डिजाइनको बारेमा डिस्कसन गर्छौँ। यो टपिक आफैमा किनभने यो एक्सपेरिमेन्टल डिजाइन आफैमा धेरै ठुलो टपिक छन् र यो हामीले अहिले पढेका छैनौँ, त्यही भएर पनि अलिक गाह्रो हुन्छन् र यसलाई हामी सिम्पल तरिकाले कसरी बुझ्न सक्छौँ त्यो बेसिकली ट्राई गरिरहेछौँ र कतिको बुझिन्छ। यसमा अलिअलि बुझे पनि अब गएर आफैले हेऱ्यो भने मजाले बुझिन्छ। अब नाउ वी विल टक्स अबाउट द टाइप्स अफ डिजाइनको टाइप्सहरू छन्। के टाइप्स छन् भन्दाखेरि सबभन्दा पहिले हामी कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन भन्छौँ। कम्प्लिटली ऱ्यान्डमाइज भन्नुको मतलब यसमा हामी बेसिकली जुन एक्सपेरिमेन्ट थाल्छौँ वा जुन ट्रिटमेन्ट थाल्छौँ त्यसको एक्सपेरिमेन्टल युनिट्सहरू छुट्याउँछौँ र एक्सपेरिमेन्टल युनिट्सहरू जुन जति पनि छन् त्यसलाई कलेक्ट गरेर ऱ्यान्डम एसेसमेन्टको आधारमा हामीले त्यसको सेपरेट ग्रुप्सहरू छुट्याउँछौँ। एउटा ग्रुप, दुईवटा ग्रुप, त्यसै गरी मल्टिपल हामी ग्रुप छुट्याउँछौँ।
पहिले हामी छुट्याएको छैनौँ, यहाँ ऱ्यान्डम छन्। जस्तै अब अब इक्जाम्पल पनि तल आउँछ, तल आएपछि हामी डिस्कस गरौँला। यो ऱ्यान्डम एसेसमेन्टमा जस्ट बेसिकली हामी एउटा ग्रुप लिन्छौँ, त्यो ग्रुपलाई फेरि सेपरेट गरेर दुईवटा ग्रुपमा ऱ्यान्डम तरिकाले कुनै बाइस नगरिकन हामी सेपरेट गर्छौँ र त्यसपछि त्यसको फरक फरक ट्रिटमेन्ट गरेर लास्टमा हामी त्यसको रिजल्ट कम्पेयर गर्छौँ। यो दुईटै ग्रुपको रिजल्ट हामी कम्पेयर गर्छौँ। यो भनेको कम्प्लिटली ऱ्यान्डमाइज्ड हो, पहिलादेखि नै हामी ऱ्यान्डमाइज गर्छौँ। अर्को छन् ऱ्यान्डमाइज ब्लक डिजाइन। पहिला ब्लक डिजाइन गर्छौँ हामी, यसको बारेमा ब्लक डिजाइनको बारेमा डिटेलमा कुरा गर्छौँ पछि। यो पहिला नै ब्लक डिजाइन गर्छौँ, जुन हाम्रो एक्सपेरिमेन्टल ग्रुप छन् त्यसलाई पहिला दुईवटा ग्रुपमा दुईवटा ब्लकमा डिभिजन गर्यो र दुईवटा ब्लकमा डिभिजन गरिसकेपछि त्यसको ब्लक 1 को फेरि ऱ्यान्डम एसेसमेन्ट गरेर दुईवटा ग्रुप सेपरेट गर्छौँ। अर्को पनि फेरि अर्को ब्लकलाई पनि ऱ्यान्डम हामी सेपरेट एसाइनमेन्ट गरेर हामी दुईवटा ग्रुप बनाउँछौँ र त्यसको फरक फरक ट्रिटमेन्ट गर्छौँ। अनि फेरि लास्टमा आएको रिजल्टलाई हामी कम्पेयर गर्छौँ। यो कम्प्लिटली ऱ्यान्डमाइज र ब्लक डिजाइनको के डिफ्रेन्स भयो भन्दाखेरि यसमा हामी कम्प्लिटली पहिलादेखि नै सेपरेटली ट्रिटमेन्ट गऱ्यो, पहिलादेखि नै ऱ्यान्डम गऱ्यो। तर यसमा के भयो, पहिला हामी एउटा ब्लक छुट्यायौँ, ब्लक छुट्याइसकेपछि देन आफ्टर द्याट वी मेक द ऱ्यान्डम एसेसमेन्ट एन्ड देन आफ्टर द्याट वी क्रिएट द ग्रुप्स एन्ड देन आफ्टर द्याट ट्रिटिङ इट विथ डिफ्रेन्ट ट्रिटमेन्ट्स वी फाइनली कम्पेयर द ट्रिटमेन्ट। एन्ड द थर्ड डिजाइन इज म्यास्ड पेयर। म्यास्ड पेयरमा के हुन्छ भन्दाखेरि जुन एक्सपेरिमेन्टल युनिट्स छन् त्यो इच गेट्स द टु ट्रिटमेन्ट इन ऱ्यान्डम। जस्ट हाम्रो ग्रुपको बेसिक जुन एक्सपेरिमेन्टल युनिट्स हुन्छन् त्यो सेम हुन्छन्, त्यसलाई सेपरेट रूपमा एउटा म्यास्ड पेयर, यसको पनि इक्जाम्पल छ तल, त्यो क्लियरली क्लियर हुन्छ त्यहाँ। इच ग्रुपलाई हामी के गर्छौँ, पहिला सेपरेट गरेर ट्रिटमेन्ट गर्छौँ अनि त्यसपछि कम्पेयर गर्छौँ। यसको जुन एक्सपेरिमेन्ट जुन हुन्छन्, एक्सपेरिमेन्टल युनिट्स जुन हुन्छन् सेम हुन्छ र यसमा एक्सपेरिमेन्टल युनिट्स जुन हुन्छन् त्यो सिमिलर हुन्छ। अब पहिले हामी जुन कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन ग्रुप छन् त्यसलाई हामी यसरी बुझौँ। एउटा रिसर्चरले यदि अब जस्ट 30 जना मान्छे छन्, 30 जना युनिभर्सिटीको ग्रुप छन्, त्यो युनिभर्सिटीको स्टुडेन्टहरूले अब लाइब्रेरीमा वा कि आफ्नो रुममा कि आउटसाइडमा कहाँ उसले राम्रो तरिकाले पढ्न सक्छन् त्यसको बारेमा यदि रिसर्च गरिरहेछ भने त्यसलाई कसरी ऱ्यान्डमाइज तरिकाले कसरी एक्सपेरिमेन्टमा ढाल्छन् भन्दाखेरि सबभन्दा पहिले ऱ्यान्डमाइज एसेसमेन्ट गरेर 3वटा ग्रुप बनायो, जसमा 10 जना एउटा ग्रुप, अर्को 10 जना एउटा ग्रुप र अर्को 10 जना ग्रुप अर्को ग्रुप, 3वटा ग्रुप बनायो र एउटालाई जस्ट लाइब्रेरीमा पढ्न दियो। तिनीहरूको ट्रिटमेन्ट भनेको लाइब्रेरी, जस्ट फर्स्ट ट्रिटमेन्ट भनेको उनीहरूलाई लाइब्रेरीमा बसेर पढ्न दियो। त्यसपछि अर्को ट्रिटमेन्टमा के गर्यो भन्दाखेरि तिनीहरूलाई आफ्नै रुममा पढ्न दियो र अर्को ग्रुपमा के भयो भन्दाखेरि अब उनीहरूलाई आउटसाइडमा पढ्न लगायो। त्यो गरिसकेपछि तिनीहरूबाट आएका रिजल्ट जुन छन् सेपरेट रिजल्ट छन्, त्यो रिजल्टलाई कम्पेयर गरेर यदि हामी रिसर्च गऱ्यो भने त्यो भनेको के हुन्छ भन्दाखेरि कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन हुन गयो। कम्प्लिटली ऱ्यान्डमाइज किन भन्यो भन्दाखेरि हामी कुनै बाइस नगरिकन पहिलादेखि नै के गर्यो भन्दाखेरि ग्रुपलाई सेपरेट गर्यो, एउटा ग्रुप, दुईवटा ग्रुप, तिनवटा ग्रुप, र त्यसपछि बल्ल हामी ट्रिटमेन्ट गर्यो सबैलाई फरक ट्रिटमेन्ट, र त्यो गरेर हामी कम्पेयर गर्यो भन्दाखेरि त्यो कम्प्लिटली ऱ्यान्डमाइज भयो। र कम्प्लिटली ऱ्यान्डमाइजमा बेसिकली पहिला नै सेपरेट ग्रुप बनायो, यो पनि त्यही हुन गयो। र यसको जुन कम्प्लिटली ऱ्यान्डमाइज्ड ब्लक डिजाइन छन् त्यसको अब इक्जाम्पल छ होइन, सिम्पल भइहाल्यो। अब मैले यसलाई ब्लक डिजाइनलाई म सेपरेट अहिले थोरै एक्सप्लेन गरिदिन्छु। त्यसको यो कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन भए तापनि यसलाई के हुन्छन् भन्दाखेरि ब्लकमा के हुन्छन्, एउटा जुन पुरै कम्प्लिट ग्रुप छन् त्यो ग्रुपलाई पहिले सेपरेट गर्छन्। जसरी अब मानौ यो 3 जना केटाको ग्रुप छन् र यो 3 जना गर्ल्सको ग्रुप छन्, यो 3 जना बोइजको ग्रुप छन् भन्दाखेरि पहिलेदेखि 22 गरेरै यिनीहरूलाई सेपरेट ग्रुपमा सेपरेट गर्यो। एउटा यो ब्लक भयो, अर्को यो ब्लक भयो, र त्यो सेपरेट ब्लकलाई सेपरेट ट्रिटमेन्ट गरेर अनि रिजल्ट कम्पेयर गर्यो भने त्यसलाई ऱ्यान्डमाइज ब्लक डिजाइन भनेर भनिन्छ। यसको पिक्चर छुट्टै छ, म पछि स्लाइड पठाउँदाखेरि त्यसमा एडिट गरेर हाल्दिनँ। अब अर्को जुन छन् त्यो भनेको सेम एक्सपेरिमेन्टल युनिट छन्। यसमा हामी बेसिकली के हेर्छौँ भन्दाखेरि वाट टाइप्स अफ ग्यासोलिन इज द मेजर इफिसियन्ट टाइप ए और टाइप बी इन द 3 कार्ड्स which can be used to describe the masked pair डिजाइनलाई यसले एक्सप्लेन गर्छन्। र यसमा हामी सेपरेट 3वटा कार्ड लिन्छौँ। त्यो कार्डलाई पहिला फर्स्ट कार्डलाई टाइप ए टाइपको यो जुन ट्रिटमेन्ट यसको के छ भन्दाखेरि यो एउटा ऱ्यान्डम अर्डरमा छ र ऱ्यान्डम अर्डरमा हामी एउटा सिङ्गल एउटा कार्डलाई फेरि 2टा टाइपको ट्रिटमेन्ट दिन्छौँ। एउटा जुन यो पेयर्ड ट्रिटमेन्ट भनिन्छ कि म्यास्ड पेयर डिजाइनमा हामी पेयर ट्रिटमेन्ट गर्छौँ र त्यो सेपरेट हरेक
ग्रुपलाई हरेक जुन हाम्रो एक्सपेरिमेन्टल युनिट्स थियो त्यो हरेक युनिट्सलाई हामी म्यास पेयर के गर्छौँ भन्दाखेरि ट्रिटमेन्ट गर्छौँ। जस्तै टाइप ए ग्यासोलिन र टाइप बी ग्यासोलिनले यदि हामी ट्रिट गरिरहेको छौँ भन्दाखेरि त्यो सेम ट्रिटमेन्ट हामी हरेक ग्रुपलाई गर्छौँ। त्यही भएर यसलाई म्यास्ड पेयर भनिएको। म्यास्ड पेयरमा सिम्पली यो पेयर किन भनिएको हो भन्दाखेरि यो जुन ट्रिटमेन्ट छन् त्यो आफैमा पेयरमा छन् र त्यही पेयर ट्रिटमेन्ट के गर्यो भन्दाखेरि सबै ग्रुपमा गर्ने भएकोले यसलाई म्यास्ड पेयर डिजाइन भन्यो। र त्यसपछि आइसकेको जुन हाम्रो रिजल्ट छ त्यो रिजल्टलाई हामी कम्पेयर गर्छौँ, इफिसियन्सीलाई हामी मेजर गर्छौँ। कुनले बेसिकली हामीलाई राम्रो वा जुन इफिसियन्सी लेभल छन् त्यो कुन ग्यासोलिन कुन टाइपको ग्यासोलिनले हामीलाई राम्रो ट्रिटमेन्ट गर्छ। र अब हामी सिमिलर एक्सपेरिमेन्टल युनिट्सको कुरा गर्छौँ। A researcher is trying to determine whether or not the sleep deprivations has an effect on the test score described how a masked pair design। जुन माथिको थियो त्यसमा सिमिलर टाइपको ट्रिटमेन्ट सेम टाइपको ट्रिटमेन्ट दुइटैमा गर्यो, त्यही भएर यसलाई सेम एक्सपेरिमेन्टल युनिट भनियो किनभने सबैलाई सेम ट्रिटमेन्ट गरिएको छ हरेक ग्रुपलाई। तर यसमा के हुन्छ भन्दाखेरि सिमिलर भन्नुको मतलब जुन हाम्रो म्यास्ड पेयर जुन थियो नि त्यो म्यास्ड पेयर आफैमा सिमिलर हुन्छ। मानौ जुन स्कोर्सलाई यदि हामी कन्सिडर गर्छौँ भने 4 भन्दा माथिको एउटा ग्रुप छ, त्यसै गरी 3 देखि 4 सम्मको अर्को ग्रुप छ र यहाँ 3 भन्दा तलतिरको अर्को ग्रुप छ। त्यो 3 भन्दा तलको 2.3 र 2.5 भएको जिपिए भएका छन् भन्दाखेरि यो अर्को ग्रुपमा 3.4 र 3.5 भन्नुको मतलब बिलो 4 को ग्रुप छन् र अर्को भनेको एबभ 4 को ग्रुप छन्। त्यही भएर यसलाई म्यास्ड पेयर र सिमिलर म्यास्ड पेयर किन भन्यो भन्दाखेरि यसको जिपिए बिलो छन् भन्दा एउटा सिमिलर ब्लक डिजाइन गर्न खोजेको यहाँ जसको जिपिए 3 भन्दा कम भएकोले यसलाई सिमिलर भनिएको। यो सबै एउटा सिमिलर पेयर डिजाइन पहिला गर्यो अनि त्यसपछि यसको जुन यसको फेरि अब जिपिए त दुइटैको सेम छन्, यसको जिपिए सेम छन् र यसको पनि जिपिए सेम छन्। अब यो इन्डिभिजुअल जुन ग्रुप छन् त्यो ग्रुपलाई डिफ्रेन्ट ट्रिटमेन्ट गर्यो किनभने यदि हामी 3.4 र 2.5 जिपिए लिएर यदि हामी गऱ्यौँ भने त्यो आफैमा बाइस्ड हुन जान्छ किनभने एउटा कमजोर र अर्को राम्रो स्टुडेन्ट भनेर भन्छन् त त्यो भयो भने हाम्रो रिजल्टमा डाइरेक्टली इफेक्ट गर्छन्। त्यही भएर हामी के गर्छौँ पहिले त्यसको सिमिलर टाइपको हामी ग्रुप छुट्याउँछौँ र यही सिमिलर ग्रुपमा अब के गर्छौँ भन्दाखेरि हामी डिफ्रेन्ट ट्रिटमेन्ट गर्छौँ, डिफ्रेन्ट ट्रायल गर्छौँ। मानौ एउटा स्टुडेन्टलाई के गर्यो भन्दाखेरि हेलो ल यसमा के गर्यो भन्दाखेरि जुन एउटा स्टुडेन्टलाई स्लिपिङबाट डिप्राइभ गर्यो त्यसलाई सुत्न दिएन, अर्कोलाई के गर्यो भन्दाखेरि नर्मल स्लिप गर्यो र यसले गर्दाखेरि जुन रिजल्ट आयो त्यो रिजल्टलाई कम्पेयर गर्यो। फेरि के गर्यो अर्को ग्रुपलाई पनि एउटालाई स्लिपबाट डिप्राइभ गर्यो र अर्कोलाई के गर्यो नर्मल स्लिप गर्यो, नर्मल स्लिप गर्न दियो। त्यसै गरी अर्को सबै ग्रुपलाई त्यही टाइपको तर आफैमा के गर्यो भन्दाखेरि डिफ्रेन्ट ट्रायल गर्यो। यो गरिसकेपछि जुन आएको रिजल्टहरू छन् त्यो सबै रिजल्टलाई फेरि कम्पेयर गरेर हामी फाइनली यदि रिसर्चको रिजल्ट निकाल्छौँ भने त्यो भनेको सिमिलर टाइप अफ एक्सपेरिमेन्टल डिजाइन हुन जान्छ। यति हो यो तिनटाको। अब हामी डिजाइन एन्ड आरसिबिटी फर द डाटा